नमस्कार साथीहरु, ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई घरमै रहेको पुरानो कपडाबाट बच्चाको र्याली हातैले सिलाएर कसरी तयार पार्ने भन्ने कुरा सिकाउन गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। ल भिडियोतर्फ जाउँ है त। यसरी हेर्नुस्, मैले गोलो शेपमा यहाँ ड्राफ्ट गरिसकेको छु। अब म यसलाई काटेर देखाउँछु। यति मैले हेर्न सक्नुहुन्छ, गोलो शेपको काटिसकेको छु। अब यसलाई चाहिँ हामीहरूले यसरी बराबरमा यसलाई यसरी फोल्ड गरिदिन्छौँ। हेर्नुस्, यसरी फोल्ड गरिसकेपछि हेर्न सक्नुहुन्छ, यो गोलो छ, जता साइडमा बनाउँदा नि हुन्छ, यताको पट्टाको भए यता बनाउँदा नि हुन्छ। अब म यो साइडमा बनाउँदैछु। यसको लागि चाहिँ मैले यहाँ गलाको भाग लिन्छु 2, त्यसपछि यहाँ लिन्छु म 3, त्यसपछि यसलाई हामीले गोलो शेप गरिदिने र जोडिदिने। त्यसमा यसरी गोलो तरिकाले तान्नु होला तपाईहरुले। आफ्नो बेबीको चाहिँ घाँटी अलिकति ठुलो छ या ठुलो हुनुहुन्छ भने चाहिँ यहाँ बढाउन घटाउन सक्नुहुन्छ है, साइजमा चाहिँ तपाईहरुले। यति गरिसकेपछि म यसलाई यहाँदेखि यो टुप्पोसम्म सिलाएर देखाउँछु हजुरहरूलाई। हेर्न सक्नुहुन्छ, मैले यो गोलो शेपमा सिलाइसकेको छु। अब यो भाग खुल्ला छ, म यहाँबाट यसलाई सुल्टो बनाउँदैछु। हेर्न सक्नुहुन्छ, मैले सुल्टो बनाइसकेँ र हल्का आइरन गरिदिएको छु। मैले सिलाइ भागमा हल्का आइरन गरिदिनु भयो हुन्छ। अलिकति पातलो खुम्चिने कपडा छ भने यसलाई आइरन गरिदिनुपर्छ। त्यसपछि मैले यो पट्टीको लागि यो कपडा काटेको थिएँ। यसलाई हामीले हातले बिचमा यसरी बराबर भागमा यसरी यहाँ चिन्ह लगाउनुपर्छ र यसलाई पनि यसरी दोबारेर बराबर भागमा चिन्ह लगाइदिनुहोस्। त्यसपछि यो उल्टो उल्टो भाग यसरी राखेर सिलाउँदै जानुहोस्। यस्तै सिलाइले म अब दुवैतिर सिलाउँछु यसलाई। हेर्न सक्नुहुन्छ, यो पार्ट मैले सिलाइसकेको छु। अब यसलाई हल्का यसरी काट्दिन सक्छौँ हामीहरू, ताकि राम्रो तरिकाले फोल्ड होस्। त्यसपछि अब हामीहरूले यो पार्टलाई यसरी यो सिलाइ छोपिनी गरेर दोबार्नुपर्छ। हेर्न सक्नुहुन्छ, अगाडिबाट हेर्दा पनि यताबाट हेर्दा नि हामीले सफा देखिन्छ। हेर्न सक्नुहुन्छ, यसरी सिलाउनु होला। यसरी सिलाउँदा चाहिँ हामीले यसलाई उल्टो सुल्टो दुवैतिरबाट युज गर्न सक्छौँ। हेर्न सक्नुहुन्छ, मैले यो साइड सबै सिलाइ लुकाइसकेको छु। अगाडि यस्तो देखेको छ। यसलाई हल्का तान्दियो भने राम्रो शेप आउँछ। अब त्यसपछि हाम्रो यो तुनाको भाग पनि रहेको छ। यहाँनिर तुनाको भागलाई हामीले यसरी सिलाउँदै जान सक्छौँ।
यही हाम्रो यो दोबारेकै बेसमा हामीले यसलाई दोबारकै जाने। मैले यो दुईतिरै बान्ने भाग बनाइसकेको छु मसिनो सिलाइले। अब त्यसपछि मैले यहाँ यस्तो अलिकति चारकुने टाइपको कपडा काटेको छु। यसलाई ठ्याक्क फोल्ड गरेर दुईटा बनाउँछु म। त्यसलाई म यसरी सुल्टो भाग यता उल्टो भाग माथि हुने गरेर यसरी राख्छु यसलाई। यसरी सिलाइदिन सक्छौं हामी यसलाई। हेर्न सक्नुहुन्छ मैले यहाँ दुईटै यसरी फिट गरिसकेको छु। हेर्नु होला यसरी सिलाएको छु। त्यसपछि यसलाई हामीले सुल्टो बनाइदिन सक्छौं। अब यसलाई हामीहरूले बराबर गरेर काट्दिन सक्छौं। यसरी दुईटैतिरको बराबर हुन्छ अनि हेर्न सक्नुहुन्छ। यसरी काटिसकेर हाम्रो यो र्याले तयार भइसकेको छ। यसलाई हामीले उल्टो सुल्टो जताडा युज गर्दा नि हुन्छ। हेर्नुस् कतै पनि सिलाइ देखिएको छैन हाम्रो। हेर्नुस् त साथीहरु हाम्रो र्याले भनेर रेडी भइसकेको छ। यसलाई तपाईहरुले उल्टो सुल्टो दुवै तरिकाबाट युज गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई यो भन्दा ठूलो चाहियो भने ठूलो भाँडाबाट गोलो बनाउन सक्नुहुन्छ भने यो भन्दा सानो पनि बनाउन सक्नुहुन्छ। मैले आजको भिडियोमा तपाईलाई ड्राफ्ट सहित नै हातले सिलाएर घरमा रहेको टुक्रा कपडाबाट र्याले बनाउन सिकाएँ। मलाई आशा छ तपाईहरुले अवश्य नै सिक्नुभयो होला। घरमा ट्राई गर्नु होला र कुनै कमी कमजोरी या सोध्न पर्ने कुरा भएमा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो त? यदि भिडियो राम्रो लागेको भए यसलाई लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला। अहिलेसम्म साथ दिनुहुने सम्पूर्ण साथीहरुलाई हृदयदेखि नै धन्यवाद। आजलाई यति नै। थ्याङ्क्स फर वाचिङ।